गायक दुर्गेश थापाले नेपाली संगीत क्षेत्रमा फेरि एकपटक चर्चा बटुल्ने नयाँ गीत सार्वजनिक गरेका छन्। दुश्मन हेरेको हेरे बोलको गीत मार्फत दर्शक श्रोताको अपार माया र समर्थन पाएका दुर्गेशले आज माघ 10 गते आफ्नै जन्मदिनको अवसर पारेर नाच नाच भाइ नाच बोलको नयाँ गीत सार्वजनिक गरेका हुन्। जन्मदिनकै विशेष अवसरलाई स्मरणीय बनाउँदै उनले उक्त गीत भव्य कार्यक्रमका बीच सार्वजनिक गरेका हुन्। नयाँ गीत सार्वजनिक गर्नको लागि काठमाडौँको सामकोशी सिटी स्क्वायर अगाडि ठूलो कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा दुर्गेशका प्रशंसक, संगीत प्रेमी तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा दुर्गेश स्वयं मञ्चमा उत्रिएर प्रस्तुत गर्दा दर्शकहरू समेत नाचगानमा रमाएका थिए। जन्मदिनको खुसी र गीतको उत्साहले कार्यक्रम स्थल पुरै उल्लासमय बनेको थियो। लगातार चर्चित गीतहरू दिँदै आएका दुर्गेश थापाले यस नयाँ सिर्जना मार्फत पनि दर्शक श्रोताको मन जित्ने अपेक्षा गरेका छन्। जन्मदिनको अवसरमा नयाँ गीत सार्वजनिक गरेर उनले आफ्ना प्रशंसकहरूलाई विशेष उपहार दिएका छन्।